दोस्रो जनआन्दोलन दुई हजार बैसठी त्रिसठीका जिउदा शहीद मुकेश कायस्थको निधन भएको छ उनको उपचारको क्रममा बुधबार साँझ निधन भएको मुकेश कायस्थ प्रतिष्ठानका अध्यक्ष हिरा शर्मा नेपालले जानकारी दिए स्वास्थ्यमा समस्या देखिएपछि कायस्थलाई गत सोमबार शिर मेमोरियल अस्पताल बनेपामा भर्ना गरिएको थियो दुई चैत्र सताइस गते बनेपामा भएको प्रदर्शनमा प्रहरीले चलाएको गोली लागेर कायस्थ अचेत भएका थिए चौध वर्षकै उमेरमा गोली लागेका उनलाई एघार महिना काठमाडौँको वीर अस्पतालमा उपचार गरेर घर लगिएको थियो घर लगिएपछि पनि उनी ओछ्यानको ओछ्यान नै रहे जन आन्दोलनमा घाइते भएर सत्र वर्षदेखि जिउँदो शहीदका रूपमा रहेका मुकेशको बत्तीस वर्षको उमेरमा निधन भएको हो दुई चैत्र सत्ताइस गतेको आन्दोलनमा सुरक्षा कर्मीले चलाएको गोली लागेर उनी घाइते भए गोली मुकेशको कञ्चटमा लागेको थियो त्यति बेला उनी चौध वर्षका मात्र थिए दुई हजार छिहत्तर सालमा मस्तिष्कको नशा को समेत गरिएको थियो त्यस उनको अवस्था झन खस्कदै गएको परिवारले जानकारी दिएको छ उनको बिहिबार अन्त्युष्टि गरिने प्रतिष्ठानका अध्यक्ष नेपालले जानकारी दिए सरकारले मुकेशको उपचार खर्च बापत पन्ध्र हजार मासिक एक सुसारेको लागि छ हजार दुई सय भत्ता र एक नर्स नियमित उपलब्ध गराउँदै आएको थियो